हुन्छ आजको वचनको विषय चाहिँ म मण्डली भनेको के हो हैन हाम्रो अभिषेक मण्डली हाम्रो अब नवौं वर्ष पार गरेर अब दशौं वर्षमा हामी प्रवेश गर्दै छौं हैन परमेश्वरलाई धेरै धन्यवाद भएको छ यो मैले अघि नै भने एकदमै यो खुशीको वर्ष खुशीको दिन हो आज है अनि मण्डलीमा अनि यो ग्रीक भाषाबाट एक्लिसिया भन्ने भाषाबाट अनि मण्डली भन्ने शब्द चाहिँ आएको है हामीले तपाईले बाइबलको इतिहासमा हेर्नु भयो भने अनि ग्रीक भाषाबाट एक्लिसिया भन्ने शब्दबाट अनि मण्डली भन्ने शब्द आएको अनि मण्डलीमा विशेष गरिकन म तपाईको बीचमा प्रेरित 2 को 42 देखि 47 पदलाई हेर्न चाहन्छु हामी परमेश्वरको पवित्र धर्मशास्त्र वचनको खण्डबाट हामी हेर्ने छौं हामी सबै जनालाई थाहा छ हैन अनि पावल प्रेरितले एकदमै अनि सुसमाचार त्यो समयमा प्रचार गरेको ठाउँ ठाउँमा है अनि विभिन्न ठाउँहरुमा अनि उहाँले अनि प्रभुको काम गर्नु भएको कुराहरु चाहिँ यहाँ नेर बाइबलमा लेखिएको छ हामी प्रेरित 2 को 42 देखि 47 पद देखि हेर्ने छौं पहिलो वचनको बुदा हामी खन्न हेर्ने छौं तपाईहरुले टिप्न पनि सक्नुहुन्छ विश्वासीहरुको संगति भनेर यहाँ माथि लेखिएको छ म 42 देखि 47 पद सम्म हेर्न चाहन्छु तिमीहरु प्रेरितहरुको शिक्षा संगति र रोटी भाष्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरुद्वारा धेरै अचम्मका काम र चिन्हहरु भए विश्वास गर्नेहरु जति सबै एकसाथ बस्थे र तिनीहरुका सबै थोक साझा थिए तिनीहरुले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जजसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई बाँडिदिन्थे तिनीहरु एकै मनका भए मन्दिरमा एकसाथ खुशी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरुबाट शोभिच्छा पाउँदै बस्थे उद्धार पाउनेहरुलाई प्रभुले दिनदिनै तिनीहरुको संख्यामा थपिदिनुहुन्थ्यो यो पढिगएको वचन खण्डबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ आमेन मण्डली यो प्रेरितहरुको समयबाट नै संगतिहरु सुरु भएको एक आपसमा भेटेर प्रभुलाई प्रार्थना गर्ने भजनहरु गाउने संगति गर्ने कुराहरु चाहिँ हामीले मण्डली इतिहासमा हेर्दाखेरि अनि प्रेरितको समयबाट सुरु भएको कुरा हामी देख्छौं है अनि यहाँनिर तिनीहरु प्रेरितहरुका शिक्षा पहिलो कुरा चाहिँ शिक्षा हैन पवित्र धर्मशास्त्र बाइबलको शिक्षा है अनि मैले यहाँनिर चारवटा कुराहरु आज ल्याएको छु है हामी सबै जनाको लागि है आज वचनको खण्डबाट मैले चारवटा बुदाहरु ल्याएको छु अब पहिलो कुरा चाहिँ यहाँ नेर प्रेरित 2 कै 42 मा लेखेको छ प्रेरितहरुको शिक्षा अथवा पवित्र धर्मशास्त्र बाइबलको शिक्षा अनि यो शिक्षा बाइबलको शिक्षा बुझ्न जान्न सिक्न अनुभव गर्न हैन सिकेर सिकाउन अनि प्रचार गर्न अरु मानिसहरुलाई बताउन भने हामीले बाइबल एकदमै जान्न जरुरी छ आमेन है एकदमै जरुरी छ बाइबलको कुराहरु हामीलाई एकदमै जान्न जरुरी छ अब त्यसको लागि हामीले हरेक दिन बाइबल पढ्नु पर्छ आमेन अनि प्रेरितहरुको शिक्षाको विषयमा हैन यहाँनिर हामीले हेर्यौ है अनि शिक्षा भनेको चाहिँ बाइबलको पवित्र शिक्षा हैन साँचो शिक्षा है अनि हामीले पहिलो कुरा शिक्षा हामी यहोशू 1:8 है अनि बाइबलको वचनको शिक्षा सिक्नु मैले पहिलो कुरा चाहिँ शिक्षा राखेको छु यहोशू 1:8 कसरी पढिदिन सक्नुहुन्छ कसरी पढिदिन सक्नुहुन्छ भने पढिदिनुस् शिक्षाको विषयमा आदरणीय दिगर बहिनीलाई धेरै धन्यवाद व्यवस्थाको यो पुस्तक
सा भनेको परमेश्वरको वचन है तेरो ओठबाट नहटोस् तपाईले मेरो ओठबाट हट्नु भएन हैन अनि तर त्यसमाथि तैले दिनरात ध्यान गर्नु यानि र यूसुलाई प्रभुले भन्दै हुनुहुन्छ परमेश्वरले है यो आज यो वचन यो हाम्रो अभिषेक मण्डली परिवार हैन हाम्रो यहाँको अभिषेक मण्डली परिवार अनि हाम्रो जुली बहिनीको अभिषेक मण्डली परिवार हामी सम्पूर्ण हाम्रो दुवै मण्डली परिवारलाई अनि यो बाइबलीय शिक्षा जान्न एकदमै जरुरी छ बाइबलीय शिक्षा हामी जति सकिन्छ अनि धेरै नै अध्ययन गर्नुपर्ने हैन यो एकदमै जरुरी छ है अनि तेरो ओठबाट अनि यानि र तेरो ओठबाट तर तैले यो यो पुस्तक यो व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् तर त्यसमाथि तैले दिनरात ध्यान गर्नु भनेको अध्ययन गर्नु परमेश्वरको वचनलाई अध्ययन गर भनेर प्रभुले भन्दै हुनुहुन्छ अनि त्यसमा लेखिएका सबै कुरा होसिया साथ पालन गर्नु आमेन है परमेश्वरको वचनलाई हामीले हैन आजसम्म हामी अभिषेक मण्डली परिवार हरेक परिवारले हरेक सदस्यले हैन अनि वचनलाई अध्ययन गर्दै हैन अनि होसियाले साथ पालन गर्दै आएको आज 9 वर्ष भएको छ आमेन प्रभुलाई धेरै धन्यवाद है त्यसकारणले हामी आज एकदमै खुसी छौ है अहिले बाइबलले शिक्षा हामीले जति आजसम्म जान्यो अब अझै धेरै कुराहरु सिक्न जान्न अझै बाँकी नै छ हैन प्रभुले सिकाउनु हुने छ अनि हामीले जति सकिन्छ समय खर्च गरेर अनि प्रभुको वचनलाई हैन आफ्नै कोशिशमा अथवा तालिमद्वारा अथवा हरेक संगतिबाट अनि जति जना प्रचारक अनि पास्टरहरुले प्रचारक जीवनले प्रचार गर्नुहुन्छ अनि प्रचार गरेको माध्यमद्वारा हामीले एकदमै परमेश्वरको वचनलाई सिकिरहेका छौ है अनि परमेश्वरको वचनलाई आज हामीले सिक्दै आएको ध्यान गर्दै आएको हाम्रो ओठबाट नहटाएको दिन रात हैन अनि हामीले अभ्यास गर्दै आएको र सिकेको कुराहरुलाई होसियासिया पालन गर्दै अनि तेरा मार्गहरुमा तैले उन्नति गर्ने छस् र सफलता पाउने छस् आमेन है अनि प्रभुले हामी अभिषेक मण्डली परिवारलाई साच्चै नै अनि परमेश्वरको वचनलाई पालन गरेको साथ कारणले होसियाली साथ पालन गरेको कारणले हैन अनि तेरो सबै मार्गहरुमा तैले उन्नति गर्ने छस् र सफलता पाउने छस् हामीले कति वटा अहिले यो 9 वर्षमा धेरै कुरामा हामीले सफलता हात पारेका छौ आमेन है अनि मलाई भन्दा पनि हजुरहरुलाई अझै धेरै ज्ञान छ है हाम्रो अभिषेक हामी त भर्खरै अब 2 महिनापछि 1 वर्ष हुँदै छ हामी वर्षको एक दुई चोटी आउँथ्यौ यहाँ सन्तपी गर्न पाउँथ्यौ धेरै खुशी लाग्छ है अनि तर हजुरहरुलाई चाहिँ अभिषेक मण्डली परिवारमा अनि प्रभुले दिनु भएको आशिष हैन अभिषेक मण्डली परिवारमा प्रभुले गर्नु भएको काम है धेरै उटा चंगाईको कुराहरु आशिषका कुराहरु यो सबै कुराहरु कसरी आए त अनि शिक्षा अनि जुन शिक्षा हामीले सुन्यौ जुन वचन सिक्यौ प्रभुको पवित्र धर्मशास्त्र बाइबलबाट अनि त्यो होसियाली साथ हामीले पालन गर्यौ र हामीले अनि हाम्रो मण्डली परिवारले हैन आज उन्नति अथवा हामीलाई प्रभुले प्रगतिको मार्गमा ल्याउनु भएको 9 वर्ष भयो आमेन अब आउने 10 वर्षमा पनि अझै यो भन्दा धेरै अनि प्रभुले अनि बाइबलीय शिक्षा बाइबलको वचनको शिक्षामा अझै प्रभुले हामीलाई पवित्र आत्माद्वारा अगाडि बढाउनु हुनेछ आमेन हामी यही प्रार्थना गरौ है हामी हरेक जनाले हैन परमेश्वरको वचनलाई अझै बढी सिक्ने हामीले जति सिक्यौ अझै सिक्दै छौ अझै बुझ्दै छौ अब अझै आउने दिनहरुमा अझै बुझ्ने कुराहरुमा प्रभुले हामीलाई आशिष दिनु भएको होस् अब यसरी नै अर्को दोस्रो बुदा चाहिँ मैले यहाँ नि राखेको छु संगति है अब संगति चाहिँ हामीले कति चोटी विचार गर्छौ हैन अनि मण्डली अघि हामीले हेर्दै थियौ विशेष हाम्रो मण्डली भनेको के हो हैन मण्डली चाहिँ यो भौतिक भवन चाहिँ होइन हैन मण्डली चाहिँ हामी विश्वासीहरुको समूह हैन हामीले बसेर गर्ने संगतिको एउटा समूहलाई चाहिँ मण्डली भनिन्छ है यो भवन त मण्डली भवन हो यो चर्च हो है मण्डली भवन हो यो सेवा घर हो है तर मण्डली भनेको चाहिँ हाम्रो विश्वासीहरुको समूह हाम्रो विश्वासीहरुको
ग्रुप लाई हैन हामी जानि र एक ठाउँमा भेला भएर हामीले प्रेरित दुईको हामीले यहाँ नि र अघि नै हेरिसक्यो प्यारिस देखि सेलेरिस भएन त्यो समयमा पेतो समयमा त्यतिखेरका विश्वासीहरूले एक ठाउँमा बसेर संगति गर्थे हैन त्यतिखेरको मण्डली चाहिँ त्यसरी सुरुवात भएको थियो त्यो समयबाट अनि मण्डली चाहिँ हामी विश्वासीहरूको समूह हो है हामी प्रत्येक हप्ता हैन हाम्रो यहाँ त अब प्रत्येक बार हैन हाम्रो लगभग एक दिन हप्तामा एक दिन बार मात्रै हाम्रो यहाँ सङ्गति हुँदैन हाम्रो बुधबार दिदीबहिनीहरू अनि बसेर प्रार्थना गर्नुहुन्छ हैन शुक्रबार हाम्रो उपवास सङ्गति हुन्छ है शनिबार साप्ताहिक सङ्गति हुन्छ है अनि यो त भावन हो है हामीलाई परमेश्वरले जुटाउनु भएको यो हाम्रो उन्नति हो हाम्रो लागि बसेर सङ्गति गर्ने अघि हामीले हेर्यौँ तर यहाँ सङ्गति भनेको चाहिँ परमेश्वरले चिनेको परमेश्वरमा छुटेको अनि परमेश्वरबाट बोलाइएको अनि परमेश्वरले छान्नु भएको यो संसारबाट छान्नु भएको संसारबाट छान्नु भएको व्यक्तिहरू प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू एक ठाउँमा भेला भएर परमेश्वरलाई आराधना गर्ने समूहलाई एउटा ठाउँलाई चाहिँ हामी मण्डली भन्छौँ हामी अनि तपाईँले यो दुई नम्बर कुरा हामी हेब्रू 10:25 पनि हेर्नेछौँ अनि मण्डलीको विषयमा हेब्रू 10:25 कसैले पाउनु भयो भने पढिदिनुहोस् अभिषेक मण्डली परिवारले है अनि प्रभुलाई आराधना गर्दै आएको सङ्गति गर्दै आएको है नौ वर्ष पुरा भयो है प्रभुलाई धेरै धन्यवाद यो 9 वर्षमा हामीले धेरैवटा ठाउँमा होइन सङ्गतिहरू गर्ने मौकाहरू पायौँ सङ्गतिबाट हामीले धेरै आत्मिक उत्साहहरू पायौँ अनि यहाँनिर लेखिएको छ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ एकसाथ भेला हुन नछोड्नु भनेको चाहिँ सङ्गति गर्नु भनेको हामी है सङ्गति गर्नु विश्वासीहरूलाई बाइबलको शिक्षा सिक्न एकदमै जरुरी छ अनि सङ्गति एकदमै जरुरी छ है अनि सङ्गति बिना हामी आत्मिक जीवनमा अगाडि बढ्न सक्दैनौँ है हामी जति सङ्गति आउनुमा हामी कमी गर्छौँ त्यति नै हाम्रो आत्मिक जीवन पनि अनि अलिकता अनि कमजोर हुँदै जान्छ है त्यस कारणले अनि सङ्गति अनि तपाईँ र मेरो लागि एकदमै आवश्यक छ है अनि सङ्गति अनि विश्वासीहरू एक ठाउँमा बसेर हेर्नुहोस् न यहाँनिर कतिजनाको सङ्गतिमा नजाने बानी हुँदो रहेछ है अनि तर हामी चाहिँ एकसाथ भेला हुन छोडौँ म अनुरोध गर्दछु अब आउने 10 वर्षको वार्षिक उत्सव होइन अबको यो प्रवेश गरेको नयाँ यो दिनदेखि है हामी सबैजना सङ्गतिमा जोडतोडका साथ भेला हौँ हामी है जोडतोडको साथ हामी भेला हौँ अनि एक ठाउँ भेला हुन छोडौँ र प्रभुको दिन नजिक आइरहेको तिमीले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ है अब सङ्गति त झन् एकदमै आवश्यक अनि एउटा एकदमै आवश्यक विषय भएको छ है त्यस कारणले अनि तपाईँ र म चाहिँ अनि सङ्गतिमा आउँ है सङ्गतिमा जति सकिन्छ तपाईँले समय अबको दिनहरूमा होइन अब यो 9 वर्ष त हाम्रो पार भइसक्यो है अब यो आउने अझै नयाँ दिनहरूमा अनि परमेश्वरसँग हामी प्रार्थना गरौँ र एकसाथ भेला हुन छौँ अनि एकसाथ भेला भएर गरिएको प्रार्थना अनि एकदमै शक्तिशाली प्रार्थना हुन्छ हामी है अनि एउटैले गरेको प्रार्थना र एकसाथ भेला भएर गरिएको प्रार्थनामा चाहिँ एकदमै हामीले बाइबलमा विभिन्न ठाउँहरूमा देख्यौँ भने होइन अनि तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने हाल पावल र सिलास जब जेलखानमा परेका थिए होइन अनि उहाँहरू दुईजना हुनुहुन्थ्यो है अनि त्यहाँनिर उहाँहरू दुईजनाले एकसाथ भएर प्रार्थना गरे त्यो सङ्गति थियो त्यतिखेरको समयमा होइन अनि त्यतिखेर के भयो जेलखानाको सबै त्यो जगहरू हल्लियो भनेको छ है अनि त्यो बन्धनहरू खुलियो भनेको छ है
अनि त्यहाँनिर प्रभुले पवित्र आत्माले ठूलो काम गर्नुभयो त्यसकारणले संगतिमा एकदमै ठूलो अनि संगतिद्वारा हामी विश्वासीलाई परमेश्वरले एकदमै ठूलो शक्ति दिनुहुन्छ अनि अर्को कुरा तेस्रो नम्बरमा छ अनि रोटी भास्ने हैन अथवा प्रभु भोज है हामी कति जनाले पानीको बप्तिस्मा लिएका छौ कति जनाले पानी पोल्छ लिएका छैनौ है अनि हामीले अनि यो प्रभु भोज मा पनि हामी एकदमै सहभागी हुनु पर्छ है अनि प्रभु भोज जसले खान्छ अनि त्यो व्यक्ति चाहिँ आशीषित हुन्छ है त्यसकारणले हामी प्रभु भोज खानबाट पनि हामी धेरै टाढा हुनु हुँदैन हैन आफ्नो के कमी कमजोरीको कारणले हामी खादैन भने कुनै हप्ता खादैन भने ठीकै छ हैन तर पनि अब हामीले फेरि प्रार्थना गरेर प्रभु मेरो जीवनबाट अब यो कुरा म दोहोर्याउने छैन जुन कुराले गर्दा जुन कमी कमजोरीले गर्दा प्रभु भोजबाट मलाई चाहिँ वञ्चित गर्न अनि वञ्चित हुन नपरोस् है त्यसकारणले म आनन्दसँग तपाईको रोटी र तपाईको रस हैन तपाईको शरीर र तपाईको रगतको जुन सम्झनाको रोटी भास्ने जुन हामी महिनाको एकचोटी हैन नेपालको मण्डलीमा हामी प्रभु भोजहरु लिन्छौ त्यसकारणले मण्डलीमा अनि विश्वासीले पहिलो कुरा अनि बाइबलको शिक्षा सिक्नै पर्छ हाम्रो ओल्डबाट नहटोस् भन्ने कुरा हामीले यहोशू पुस्तकबाट हेर्यौ अनि दोस्रो कुरा मण्डलीमा अनि संगति हुनै पर्छ है हामीले गर्नै पर्छ प्रभुलाई आराधना गर्नै पर्छ हैन परमेश्वरलाई चिनेका व्यक्तिहरूले आराधना गर्ने समूहलाई चाहिँ अनि संगति भनिन्छ अनि त्यसको चाहिँ अनि प्रभु भोज है अनि यो रोटी भास्ने अनि हामी यसको विषयमा हामी तपाईले टिप्न हेर्न सक्नुहुन्छ पहिलो कोरिन्थीको पुस्तक पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको हामी 21 र 22 पद हेर्ने छौ प्रभु भोजको विषयमा है कोरिन्थी पहिलो कोरिन्थीको पुस्तक अनि 10 अध्यायको हामी 21 र 22 पदमा हेर्छौ हेर्नुस् है यहाँनिर एकदमै हामीलाई चेतावनीको वचन छ प्रभु भोजको निम्ति है किनभने यो हामीले मण्डलीमा गरिने कुराहरु हो यो हैन प्रभुले गर्ने आज्ञा हो यो प्रभुको है अनि यहाँनिर लेखिएको छ तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवै द्वारा पिउन सक्दैनौ तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ अनि 22 मा के हामीले प्रभुलाई दाही तुल्याउने के हामी उहाँ भन्दा शक्तिशाली छौ यो तपाई र मैले यहाँनिर बुझ्नु पनि कुरा के छ भने प्रभुको कचौराबाट मण्डलीमा प्रभु भोज पनि खाने हैन अनि भूत प्रेतको कचौरा भनेको संसारी कचौराबाट पनि खाने यो हामीले गर्न मिल्दैन है पौलले स्पष्ट भनेका छन् प्रिय मित्रहरु म परमेश्वरको वचन जुन कुरा यहाँनिर लेखिएको छ किनभने प्रभुको वचन हामीले भनिदिनु पर्छ हैन हामीले पाएको जानेको कुराहरु हैन विश्वासीको बीचमा हामीले स्पष्ट भन्नु पर्छ वचन बोली यसको लेखा चाहिँ अगुवाहरुले लिनु पर्ने हुन्छ है अनि परमेश्वरको वचन हामीले ठीक प्रकारले सिकाएनौ भने मण्डलीमा अनि त्यसको लेखा चाहिँ सिकाउने अगुवा सेवकहरुले मण्डलीलाई अगुवाई गर्ने डोर्याउने व्यक्तिहरुले लिनु पर्ने हुन्छ त्यसकारणले प्रियहरु है म आशा गर्छु हाम्रो अभिषेक मण्डली परिवारमा हैन अनि भूत प्रेतको टेबलबाट पनि लिने र प्रभु भोजको मण्डलीको टेबलबाट लिने सायद कोही हुनुहुन्न होला प्रभुलाई धेरै धन्यवाद है आउने दिनहरुमा है आउने दिनहरुमा हामीले यो कुरा चाहिँ एकदमै गर्नुपर्ने आवश्यक छ है तपाईले अनि भूत प्रेतको टेबलबाट अनि कचौरा लिने बानी त्यसलाई छोड्नु भएको छैन भने त्यसलाई छोड्नु पर्ने हुन्छ है भूत प्रेतको टेबल भनेको चाहिँ संसारिक टेबल त्यहाँ जे पनि चल्छ हैन हामीले कता कता अस्ति के सुन्दै थियो है मैले त अब अलिअलि मात्र सुन्ने मौका पाएँ त्यसकारणले शैतान यति चलाक छ है अब यो 9 वर्ष हाम्रो वार्षिक उत्सवसम्म प्रभुले हामीलाई एकदमै आत्मिक कुरामा र भौतिक कुरामा स्वस्थ रूपले अगाडि बढाउन भएको छ आमेन अब आउने 10 वर्षको उत्सवसम्ममा पनि अझै प्रभुले हामीलाई हैन असल प्रकारले प्रभुले डोर्याउनु भएको छ है अनि हामी प्रभु भोज लिइरहेका व्यक्तिहरूले हरेक विश्वासी व्यक्तिले हामीले भूत प्रेतको कचौराबाट है अब हामी लिइरहेछौं यदि कसैले भुलेर अथवा नजानेर हैन अथवा भूलचुकमा हैन
अथवा हामीले त्यसरी कुनै बेलामा झुकेर हामीले गरेका छ भने तुरुन्तै प्रभुमा क्षमा लिनुहोस् क्षमा माग्नुहोस् है हामीले यो दुवै कचरबाट हामी लिन सक्दैनौ प्रभुको वचनले यहाँनिर भन्ने हुनुहुन्छ त्यसकारणले प्रभु भोजको यो भागलाई पनि हामीले हल्का रूपमा कहिले लिनु हुँदैन है प्रभु भोजको जुन एउटा समय आउँछ महिनामा एकचोटि पहिलो महिनाको पहिलो हप्ता हामीले छौँ है अनि त्यसलाई हामीले हलुको रूपले हलुको प्रकारले लिनु हुँदैन है हामीलाई आशिष सटेकै आउँछ श्राप आउँछ मित्र है त्यसकारणले यहाँनिर मैले तीन नम्बर बुदामा चाहिँ अनि यो प्रभु भोज हामीले जुन लिने गरेका छौँ पहिलो कोरिन्थी दसको एक्काइस र बाइसमा यहाँ स्पष्ट देखेको छ तिमीहरू प्रभुको कचौरा र भूप्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ तिमीहरू प्रभुको टेबल र भूप्रेतको टेबल दुवैबाट खान सक्दैनौ हामी दुवै कुरामा एकैचोटि हामी हात हाल्न सक्दैनौँ एकैचोटि हामी खुट्टा पनि हाल्न सक्दैनौँ एकैचोटि खाने मुख पनि हाल्न सक्दैनौँ है त्यस कारणले एकदमै प्रभुको वचनमा हामीले ध्यान दिनुपर्छ है त्यस कारणले अनि यहाँनिर बाइसमा चाहिँ के हामीले प्रभुलाई डाही तुल्याउने के हामी उहाँ भन्दा शक्तिशाली छौँ हामी छैनौँ हामी प्रभुका छोरा छोरी हौ प्रभुको आज्ञा पालन गर्ने व्यक्तिहरू है म आशा गर्छु र आजको यो हाम्रो नौ वार्षिक उत्सव उपलक्ष्यमा होइन जुन वचन हामीले प्रभुले यो वचनको खण्ड दिनुभएको छ है हामी एकदमै असल प्रकारले पवित्र भएर इमान्दार प्रकारले अनि हरेक प्रभु भोजमा हामी सहभागी भएर हाम्रो अभिषेक मण्डलीको हरेक परिवार अझै आशिषित अझै प्रशस्त आशिषित परिवार हुन सकौँ आमेन अनि प्रभुले धेरै धन्यवाद दिनुभएको होस् अब अन्तिम बुदा छ मैले चार नम्बर अन्तिम बुदा राखेको छु प्रार्थना है प्रार्थना प्रार्थनाको विषयमा पनि है अब हामीले प्रार्थना एकदमै हाम्रो क्रिस्चियन जीवनको लागि हतियार हो है हामी अभिषेक मण्डली परिवारमा हामी हरेकले हामीले प्रार्थना गर्दै आइरहेका छौँ तपाईँले आफ्नो घरमा कोठामा समय छुट्याएर प्रार्थना गर्नुहुन्छ बाइबल पढ्नुहुन्छ त्यो छँदैछ है म अझै अनुरोध गर्न चाहन्छु है तपाईँले दुःख नमान्नु होला हामी उपवासको दिनको प्रार्थनामा थोरै मात्रै हुन्छौँ है एकदमै हुन त हामी कामको व्यस्ततामा छौँ होइन हामी एकदमै गर्नु पनि पर्छ अहिलेको समय नै त्यस्तै छ र पनि हामी जति सकिन्छ है उपवासको प्रार्थनामा हामी अझै धेरैजना सहभागी भएर प्रभुलाई प्रार्थना गरौँ आमेन है अनि प्रार्थनामा अनि हरेक समय प्रभुलाई धन्यवाद दिनुपर्छ प्रार्थना गर्नु भनेको धन्यवाद दिनु है यो हामी सबैलाई थाहा छ प्रभुलाई उठ्ने बित्तिकै पनि हामी धन्यवाद दिने हरेक कुराको लागि धन्यवाद दिने अनि प्रार्थना गर्ने र विश्वासीले अनिवार्य अनि यो विश्वासीले चाहिँ अनिवार्य प्रार्थना गर्नुपर्ने काम हो है अनि विश्वासीको जीवनमा प्रार्थना छैन भने चाहिँ अनि आशिष पनि छैन है आशिष पनि आउँदैन अनि तपाईँ हामीले सुन्ने गरेका छौँ धेरै प्रार्थना धेरै आशिष ठिकै प्रार्थना ठिकै आशिष छैन प्रार्थना छैन आशिष है त्यस कारण तपाईँ र म त परमेश्वरमा आशिष पाउने व्यक्तिहरू आमेन है आशिषित हुने व्यक्तिहरू अब हामी नौ वर्षको यो वार्षिक उत्सवमा हामीलाई यति आशिष प्रभुले दिनुभयो किनभने हामीले प्रभुमा प्रार्थना गरेका थियौँ अब आउने दसौँ वर्षको वार्षिक उत्सवमा अझै त्यो एक वर्ष आउने एक वर्षमा अझै प्रभुले हामीलाई आशिष दिनुभएको होस् है अब प्रार्थनाको विषयमा मैले एउटा फेरि वचनको बुदा पनि यहाँ राखेको छु पहिलो थेस्लोनिकी हामी सबैलाई थाहा छ है यो पहिलो थेस्लोनिकी पाँचको सत्र र अठार हामीले हेर्न सक्छौँ सत्र र अठार पहिलो थेस्लोनिकीको पुस्तक पहिलो थेस्लोनिकीको पुस्तक अनि पाँचको हामी सत्र र अठार पदलाई हामी हेर्नेछौँ है हेर्नुहोस् त यहाँनिर के लेखेको छ निरन्तर प्रार्थना गरिरह हेर्नुहोस् है तपाईँहरूले बाइबल पढ्नु भएको छ होला है अथवा लेख्नु भएको छ होला निरन्तर प्रार्थना गरिरह सबै परिस्थितिमा धन्यवाद दियो किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ आमेन है हेर्नुहोस् त तपाईँ र मैले प्रार्थना कसरी गर्नुपर्ने रहेछ कतिखेर गर्नुपर्ने रहेछ कतिखेर गर्नुपर्ने रहेछ निरन्तर गर्नुपर्ने रहेछ आमेन निरन्तर प्रार्थना गर्नुपर्ने रहेछ है
हामीले फुर्सद हुँदा प्रार्थना गर्ने समय हुँदा प्रार्थना गर्ने समय नहुँदा प्रार्थना गर्ने होइन है त्यसकारणले हामीले प्रार्थनाको लागि समय हैन अनि समय भएर प्रार्थना गर्ने होइन तर समय निकालेर चाहिँ प्रार्थना गर्ने आमेन है अब यो नवौं वर्ष यति लामो वर्ष हैन नवौं वर्षको वार्षिक उत्सव सम्म आउँदा सम्म हामी हरेक अभिषेक मण्डली परिवारले हैन हाम्रो यहाँ पनि हैन यहाँ नम्बर रुममा पनि र टुटीबानीमा पनि है हाम्रो दुवै मण्डलीमा चाहिँ अब यस्तो प्रार्थनाको शक्ति होस् आमेन है एकदमै अब आउने दिनहरुमा हरेक समय प्रभुलाई धन्यवाद दिनलाई हामी पछाडि नहटौं है अनि हामी समय भएर मात्र प्रार्थना गर्ने विश्वासी होइन अब समय निकालेर प्रार्थना गर्ने विश्वासी हुन सक्छौं आमेन है समय निकालेर अब कसरी हुन्छ हामीले समय निकालेर प्रभुलाई धन्यवाद दिउँ है अनि समय त हेर्नुस् अब एकदमै व्यस्तता छ हैन अहिलेको एकदमै तर प्रार्थना चाहिँ यानी र निरन्तर प्रार्थना गर भन्ने कुरा चाहिँ हामीले यानी र हेर्यौ है निरन्तर प्रार्थना गर प्रार्थना चाहिँ बिहान बेलुकाको मात्रै प्रार्थनाले नपुग्दो रहेछ हामीलाई है अनि शनिबारको संगतिको अनि यो 2.5 घण्टा 3 घण्टाको संगतिको प्रार्थनाले मात्रै पनि पुग्दैन हाम्रो क्रिश्चियन जीवनलाई है अनि हप्ताको एकचोटि उपवासको प्रार्थनाले पनि पुग्दैन है अनि यो चाहिँ हामीले निरन्तर प्रार्थना गरिरहनु भनेको चाहिँ यो गरिरहनु पर्यो आमेन अब हामी प्रार्थना गरेर घरमै बसिरहन त सक्दैनौ तर हामीले प्रभुलाई समय मिलाएर कतिचोटि आँखा बन्द गरेर आफ्नो कोठामा प्रभुलाई आदर साथ हामीले प्रार्थना गर्ने समय निकाल्नु पर्छ भने कतिखेर हामीले आँखा हेरेर पनि यात्रा गर्दा गर्दै काम गर्दा गर्दै तपाईले तरकारी पकाउँदा पकाउँदै खाना पकाउँदा पकाउँदै भजन गाउँदै प्रार्थना गर्न सक्नुहुन्छ आमेन है प्रार्थना गर्ने त्यसै निरन्तर प्रार्थनाको समय हामीले त्यसरी जोड्न सक्छौं है हामीले बारीमा काम गर्दा गर्दै आँखा हेरेर घाँस काट्दा काट्दै पनि प्रभुको भजन गाउँदै हामीले अनि प्रार्थना गर्न सक्छौं है हामीले निरन्तर प्रार्थना जोड्ने चाहिँ त्यसरी हो तपाईले घर आँगन पटार्दै हुनुहुन्छ भने भजन गाउँदै हैन आँखा हेरेर पनि हामीले प्रार्थना गर्न सक्छौं है तर आँखा बन्द गरेर प्रार्थना गर्नुको कारण चाहिँ के हो भने हाम्रो ध्यान परमेश्वरमा एकीकृत मात्रै होस् भनेर मात्रै हो है तर हामीले आँखा हेरेर प्रार्थना गर्यो भने हाम्रो ध्यानहरू त्यो विभिन्न कुराहरू जुन देखिन्छ त्यहाँतिर हाम्रो ध्यान जान्छ त्यसले गर्दाखेरि हामी आँखा हेरेर पनि प्रार्थना गर्न सक्छौँ हामीले निरन्तर प्रार्थना गरेर अब यो आउने दिनहरूमा हाम्रो अभिषेक मण्डली परिवार एक एक सदस्य हरेक परिवार चाहिँ अनि यो 4 नम्बर बुदा मैले राखेको छु प्रार्थना होइन अब आउने वर्षमा चाहिँ निरन्तर अनि प्रार्थना गर्ने हामी हुन सकौँ अनि यहाँनिर अर्को कुरा छ सबै परिस्थितिमा धन्यवाद दियो हाम्रो जीवनमा सधैँ असलै असल आरामै आराम सन्चै सन्चो राम्रो परिस्थिति आउँदैन होइन कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आउँछ है कहिलेकाहीँ तपाईँहरूले मैले अनुभव गरेका छौँ होइन कहिलेकाहीँ कोजीमा 1 रुपियाँ पनि हुँदैन है त्यस्तो परिस्थिति चाहिँ हामीले अनुभव गरेका छौँ है कहिलेकाहीँ 1 सुक्खा सुक्खा यतातिर सुक्खालाई केलाई भन्छ यो डल्लो ढ्याके पैसालाई सुक्खा भन्छ है 1 सुक्खा पनि हुँदैन कि हामीले त्यतिखेर प्रार्थना नगर्ने त होइन कहिलेकाहीँ समस्यै समस्या आउँछ हाम्रो जीवनमा त्यतिखेर हामीले प्रार्थना नगर्ने होइन होइन हरेक परिस्थितिमा हामीले परमेश्वरलाई निरन्तर धन्यवाद दिनुपर्छ हरेक परिस्थितिमा चाहे हाम्रो जीवनमा अप्ठ्यारो परिस्थिति आओस् चाहे हाम्रो जीवनमा एकदमै असजिलो परिस्थिति आओस् है अनि हाम्रो अभिषेक मण्डली परिवार चाहिँ अब हरेक परिस्थितिमा होइन अब यो 9 वर्षको सम्म त हामीले परमेश्वरमा एकदमै जसरी प्रार्थनामा समय बिताएँ भयो अब आउने यो 9 वर्षदेखि अगाडिको समय चाहिँ अब हामी हरेक परिस्थितिमा धन्यवाद दिने व्यक्ति हुन एकदमै आवश्यक छ किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ आमेन अनि हामी हरेक अभिषेक मण्डली परिवार होइन हाम्रो यो आजको वार्षिक उत्सव 9 वार्षिक उत्सवमा हामीलाई प्रभुले भेला गर्नुभएको छ हामीले एकदमै उत्साही सङ्गति गर्न पाएका छौँ अनि अब हामी चाहिँ एकदमै हरेक परिस्थितिमा हरेक अवस्थामा होइन हामीले प्रार्थना गर्न सक्छौँ है मैले मेरो जीवनमा भएका कुराहरू मैले तपाईँलाई केही गवाहरू भन्न चाहन्छु म टाढो टाढो 12 घन्टा 14 घन्टाको यात्रा गर्दाखेरि कि म छेउको गाडीको साथीसँग
परमेश्वरको बारेमा मौका पाए भने परिचय गरेर सुसमाचार बताउने कुनै सुसमाचार सुन्न इन्कार गरे भने मैले प्रार्थना गर्न सुरु गरेँ है जबसम्म मलाई बसमा नींद लाग्दैन मैले प्रार्थना गरेर कतिवटा रातहरू बिताएँ कतिवटा दिनहरू बिताएँ गाडीमा यात्रा गर्दा है त्यसकारणले हामीले निरन्तर प्रार्थनालाई परमेश्वरसँग यसरी जोड्न सक्छौँ आमेन अनि हामीलाई अनि त्यसरी हामीले प्रार्थना गर्न गर्दै गयो भने अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ अनि हामी एकदमै परमेश्वरको नजिकमा हामी जान इच्छा लाग्छ है अनि परमेश्वरको छेउमा हामीलाई एकदमै नजिकमा गएर हामीलाई पछि पछि त यस्तो लाग्छ मैले प्रभुलाई कहिले प्रार्थना गरौँ है आज म अब कतिखेर प्रार्थना गरौँ कतिखेर बाइबल पढौँ होइन कतिखेर प्रभुको आराधना गरौँ हामीलाई यस्तो इच्छाहरू चाहिँ प्रभुले दिनुहुन्छ आमेन प्रभुलाई धेरै धन्यवाद भएको होस् आजको यो मैले चारवटा बुदा होइन मण्डली भनेको हाम्रो अभिषेक मण्डली परिवारलाई नौ वर्षको यो वार्षिक उत्सवमा प्रभुले अब यति धेरै प्रशस्त आशिषमा होइन शिक्षामा सङ्गतिमा प्रभुभोजमा अनि प्रार्थनामा यो चारवटा कुरा मैले हेरिरहेको छु है हामीले हेर्दै जाने भने त अझै धेरै कुराहरू छ है तर मैले विशेष यहाँनिर चारवटा कुराहरू चाहिँ राखेको छु है त्यस कारणले हामीलाई बाइबलको शिक्षामा सिक्ने इच्छा परमेश्वरले त्यो एकदम कृष्ण प्रभुले अगाडि बढाइदिनु भएको होस् अनि सङ्गतिमा एकदमै भेला हुने मन होइन प्रभुले हामीलाई दिनुभएको होस् अब आउने दिनहरूमा अनि प्रभु भोजमा पनि अनि हामी सबभर प्रभु भोजबाट हामी वञ्चित नहौँ अथवा प्रभु भोज नछोड्नु चाहिँ राम्रो हो है प्रभु भोजलाई हामीले सबभर नछोड्ने अवस्था हाम्रो जीवनमा राखिराख्नु चाहिँ एकदमै राम्रो है हामीले प्रभु भोज कहिले मैले अघि पनि भने कुनै कुनै बेलामा हामीले प्रभु भोजलाई कुनै कारणले हामीले छोड्न पनि सक्छौँ छोड्नुपर्ने अवस्था पनि आउँछ होइन यदि त्यो खाएर अब प्रभु भोज खाएर तिम्रो हामीलाई श्राप होइन तर आशिष आउनुपर्छ है तर कतिचोटि आउँछ तर सधैँ हामीले प्रभु भोज होइन बाट हामी टाढो बसिरहने पनि होइन है त्यस कारणले म एकदमै अनुरोध गर्न चाहन्छु मण्डली परिवारलाई परमेश्वरको वचनद्वारा यही उत्साह दिन चाहन्छु कि हामी प्रभु भोजलाई पनि हामी निरन्तर है हामीले यसमा पनि सहभागी हुँदै जाउँ अनि प्रार्थना मैले अहिले अन्तिम कुरा प्रार्थना है प्रार्थनामा हामी एकदमै कमी नगरौँ होइन अनि प्रार्थनामा चाहिँ शक्ति छ है अनि प्रार्थनामा प्रार्थना गर्दा हामी बोल्छौँ अनि बोलीमा चाहिँ शक्ति छ तिम्रो बोलीमा शक्ति छ भनेर परमेश्वरको वचनमा लेखिएको छ म आजको नौ वर्षको वार्षिक उत्सवको उपलक्ष्यमा जुन वचन बोल्ने अवसर दिनुभयो मण्डली परिवारलाई धेरै धन्यवाद सञ्चालक बाबुलाई पनि धेरै धन्यवाद आदरणीय पाठनामालाई धेरै धन्यवाद है अनि हाम्रो सम्पूर्ण जति पनि अनि कमिटी मण्डली परिवार हुनुहुन्छ सबैलाई धन्यवाद र साथै हाम्रो सम्पूर्ण अभिषेक मण्डली परिवार यहाँ पदम पोखरी अनि अभिषेक मण्डली परिवार हाम्रो टुटीपानी परिवार सबैलाई धेरै धन्यवाद अनि आजको वचनबाट हामी सबैलाई प्रभुले आशीष दिनुभएको होस् र हाम्रो जीवनमा अब यो चारवटा कुरा चाहिँ मैले यहाँनिर तपाईँहरूको बिचमा राखेको छु है यो चारवटा कुरामा चाहिँ कुनै कमी नआएकोस् है अनि तपाईँले मेरो आत्मीय जीवन चाहिँ अब एकदमै प्रभुमा अगाडि बढ्दै जान सकोस् हुन्छ आजको वचनबाट हामी सबैलाई